फर्स्टली हामीले जान्नुपर्ने कुरो चाहिँ सिकाउँदैछु यो भिडियोमा। अर्ग्यानिक केमिस्ट्रीमा चाहिँ अब प्रवेश गर्नुभन्दा पहिले हामीले क्लास 11 मा के पढेका थियौँ भन्दाखेरि अर्ग्यानिक केमिस्ट्री जुन चाहिँ सबैलाई पहिलो पटक सबैभन्दा गाह्रो लागेको थियो। त्यसैले गर्दा चाहिँ अर्ग्यानिक केमिस्ट्री सबैभन्दा गाह्रो मान्छन्। तर यो लगभग यो चिज जानिसकेपछि अर्ग्यानिक केमिस्ट्री चाहिँ एकदम सजिलो हुन्छ। जस्तो सुरुमा चाहिँ आयुपेसिक नेम भन्छ, नोमेनक्लेचर भन्छ। अब मैले जाने भनेको सुरुमा नोमेनक्लेचर भनेको अर्ग्यानिक कम्पाउन्ड भनेको के हो त? अब हाइड्रोकार्बन भन्ने पढेका छौँ हामीले। अर्ग्यानिक कम्पाउन्डमा चाहिँ मोस्टली हामीले पढ्ने हो हाइड्रोकार्बन र त्यससँग रिलेटिभ डेरिभेटिभ्स। हाइड्रोकार्बन भनेको कार्बन र हाइड्रोजन अनि अक्सिजनबाट बनेका कम्पाउन्डहरू। जस्तो कार्बन र हाइड्रोजनसँग अरू कम्पाउन्डहरू जोडिन आए भने त्यसलाई भनिन्छ हाइड्रोकार्बन। मेनली हाइड्रोकार्बनमा कार्बन र हाइड्रोजनले बनेको हुन्छन् त्यही कम्पाउन्डहरू। अब के हो त यो? अब हाइड्रोकार्बन भनेको के हो हैन? र हाइड्रोकार्बनको अब नेम लेख्दा, आयुपेसिक नेम लेख्दा अथवा नोमेनक्लेचर गर्दाखेरि अब हामीले मोस्टली सुरुमा चाहिँ अब आयुपेसिक नोमेनक्लेचर भन्छ। आयुपेसिक नोमेनक्लेचर भनेको आयुपेसिक नेम भन्ने। अब यो आयुपेसिक नेम कसरी दिने त? आयुपेसिक नेम भन्छ, आयुपेसिक नोमेनक्लेचर भन्दा नि आयुपेसिक नेम भन्छ। अझै यो उसको अर्ग्यानिक कम्पाउन्डको चाहिँ आयुपेसिक नेम नजानेसम्म अथवा कमन नेम, त्यसको कमन नेम मेनली भनेको त कमन नेम दुईवटा नेम दिन्छौँ हामीले। एउटा चाहिँ कमन नेम, एउटा चाहिँ आयुपेसिक नेम। अब यो कमन नेम चाहिँ अब त्यसैबाट जुन कम्पाउन्ड हो त्यहीबाट बनेको हुँदाले एक्सट्राक्ट गरेको भन्नाले त्यसैबाट राखिएको हुन्छ। जस्तो एसिटिक एसिड भन्ने हो एउटा एसिटिक एसिड। यो भनेको एसिटिक एसिड हो। एसिटिक एसिड यो चाहिँ कमन नेम हो हाम्रो। यो चाहिँ एसिटिक एसिड भिनेगरलाई एसिटम भन्छ। भिनेगरमा पाइने भएकाले यसलाई एसिटमबाट भिनेगर भन्छ, त्यही भएर यसलाई एसिटिक एसिड। तर यसको आयुपेसिक नेम लेख्दा चाहिँ मिथ इथेनोइक एसिड भन्ने हुन्छ। यो चाहिँ आयुपेसिक नेम हो, तर कमन नेममा चाहिँ एसिटिक एसिड भनेर भनिन्छ। यस्तै अब जुन कम्पाउन्डबाट त्यो कम्पाउन्डलाई जुन चिजबाट एक्सट्र्याक्ट गरिएको, जस्तै यो एसिटिक एसिड चाहिँ एसिटम भनेको भिनेगरबाट चाहिँ एक्सट्र्याक्ट गरेको अथवा भिनेगरमा पाइने भएकाले यसलाई एसिटिक एसिड भनिएको हो। त्यही भिनेगरबाट कमन नेम दिएको एसिटिक एसिड भनेर यो चाहिँ कमन नेम हो, कमन नेम हैन। तर आयुपेसिक नेम चाहिँ अब यो इथेनोइक एसिड। अब सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको आयुपेसिक नेम हो कम्पाउन्डको। अब यो आयुपेसिक नेम जान्नका लागि चाहिँ अब यसमा केही रुलहरू छन्। रुलहरू मध्ये सबैभन्दा फर्स्टली हामीले चाहिँ जान्नुपर्छ रुलमा। फर्स्टली सुरुमा चाहिँ ओड रुट भन्ने कुरा हुन्छ। ओड रुट, एउटा ओड रुट भन्ने जान्नुपर्छ। अब के हो यो ओड रुट भनेको? त्यसपछि हामीले प्राइमेरी सफिक्स भन्ने जोड्छौँ। पछाडि जोड्ने भनेको ओड रुट, पछाडि जोड्ने भनेको प्राइमेरी सफिक्स। त्यसपछि प्राइमेरी सफिक्स पछि हामीले जोड्छौँ अझै सेकेन्डरी सफिक्स भन्ने जोड्नै पर्छ। यिनी भनेको मस्ट फर्स्टमा हामीले ओड रुट भन्ने जान्नुपर्ने रहेछ। त्यसपछि प्राइमेरी सफिक्स 2 नम्बरमा, त्यसपछि सेकेन्डरी सफिक्स र 3 नम्बरमा आएर फेरि अङ्गीतिर हामीले प्रिफिक्स भनेको, प्रि मिन्स अङ्गी, अङ्गी फेर भनेको सुरुमा प्राइमेरी प्रिफिक्स 4 नम्बरमा र सेकेन्डरी प्रिफिक्स। प्रिफिक्स सेकेन्डरी प्रिफिक्स 5 नम्बरमा। यो हामीले यो कुरो जान्नुपर्छ। अब यो ओड रुट भनेको के हो, प्राइमेरी सफिक्स भनेको के हो, सेकेन्डरी सफिक्स, प्रिफिक्स भनेको के हो भने जस्तै फर इक्जाम्पल एउटा कम्पाउन्ड लियौँ। जस्तो यो कम्पाउन्ड लियौँ। अब यसको आयुपेसिक नेम जान्दा अब यसको चाहिँ ओड रुट फर्स्टमा जानु चाहिँ ओड रुट पत्ता लगाउनु पर्ने छ। ओड रुट भनेको हामीले चाहिँ अब यो कम्पाउन्डको कार्बन नम्बर कतिवटा खानु? 1 2 3 4 चारवटा कार्बन नम्बर छन्।
कार्बन नम्बर 4 वटा भएपछि एउटा कार्बन नम्बर भयो भने मिथ, दुईटा भयो भने इथ, तीनटा भयो भने फोर, यस्तो मिथ इथ फोर ब्युट भनेपछि 4 वटा कार्बन छन् यहाँ 1 2 3 4 कतिवटा कार्बन छन् यहाँ 4 वटा कार्बन भएपछि ओड रुट भनेको कतिवटा कार्बन छन् त्यसको संख्यामा अब लेखिन्छ। एउटा कार्बन भयो भने चाहिँ मिथ लेखिन्छ, दुईटा भयो भने इथ, तीनटा भयो भने फोर, चारवटा भयो भने ब्युट। त्यही भएर यसको ओड रुट हो ब्युट। ओड रुट फर्स्टमा हामीले ब्युट। अब प्राइमेरी सफिक्सले भन्छ कि अब यसको बन्डिङ, नेचर अफ बन्डिङ कस्तो छ र अब कम्पाउन्ड के हो, स्याचुरेटेड हो कि अनस्याचुरेटेड हो भनेर चाहिँ प्राइमेरी सफिक्सले जोडाउँछ, जुन चाहिँ हामीले ओड रुट पछाडि लेख्छौँ। अब ओड रुटमा जस्तै यसको नेचर अफ बन्डिङ के छ, सिंगल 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 बोन्ड भएपछि यसको नेचर अफ बन्डिङ के छ, सिंगल सिंगल। ओड रुटमा सिंगल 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 बोन्ड छ, कार्बन कार्बन बीच सिंगल बोन्ड भयो भने चाहिँ यो कम्पाउन्ड मोस्टली स्याचुरेटेड हुन्छ। त्यसकारणले सफिक्सले भन्नुहुन्छ स्याचुरेटेड अथवा अनस्याचुरेटेड कम्पाउन्ड हो कि भनेर देखाउँछ यो प्राइमेरी सफिक्सले। त्यही भएर अब एउटा सिंगल बोन्ड छ भने हामीले के जोडिन्छ भन्दाखेरि ए यानि एन भन्ने, सिंगल बोन्ड छ भने कार्बन कार्बन सिंगल बोन्ड छ भने प्राइमेरी सफिक्स जान्छ ए यानि एन भनेर। त्यही भएर यसमा ए यानि एन एन भन्ने भयो। अनि फेरि यो चाहिँ कुन हो, अब सिओएच। अब सेकेन्डरी सफिक्समा के छ, सिओएच भनेको अब मेन फङ्सनल ग्रुप के हो, फङ्सनल ग्रुप चाहिँ के हो भन्दाखेरि कार्बोक्सिलिक एसिडको फङ्सनल ग्रुप। यो पनि पछाडि आउँछ, सबै पढ्छौँ। कार्बोक्सिलिक एसिडमा ओइक एसिड भन्छौँ हामीले, ब्युटेनोइक एसिड। अब यसको रुल छ, अब ए यानि यहाँ हेरौँ है, अब यो जस्तै बियुटी एएनई भन्ने गराएँ अनि ओआइसी ओइक एसिड भन्ने गराएँ नि, यो चाहिँ के हो भन्दाखेरि प्राइमेरी सफिक्स, यो चाहिँ सेकेन्डरी सफिक्स हो। सेकेन्डरी सफिक्स भनेको मेन फङ्सनल ग्रुप के हो त्यो कार्बनमा। जहिले पनि रुलले के भन्छ भन्दाखेरि यो के हो, ई र ओ के हो, भवेल लेटर। यदि दुईवटा भवेलहरू एकैचोटि आए भनेको प्राइमेरी सफिक्स र सेकेन्डरी सफिक्समा भवेल लेटर छन् भने एउटा भवेल लेटर हटाइन्छ, एउटा भवेल लेटर एउटा प्राइमेरी सफिक्सबाट हटाइन्छ। हटाइसकेपछि जहिले नि कि भवेल कन्सोनेन्ट राख्नुपर्छ, कन्सोनेन्ट र भवेल गराउनुपर्छ। भवेल छ भने चाहिँ एउटा भवेल हटाइदिनुपर्छ केबाट, प्राइमेरी सफिक्सबाट। अनि यदि कन्सोनेन्ट छ भने प्राइमेरी सफिक्समा एउटा भवेल लेटर थप्नुपर्छ। त्यही भएर यसको राइट नेम भनेको यस्तो हुन्छ, ब्युटेनोइक एसिड। अब यो ओइक भन्ने भयो, ओइक एसिड आउँछ सिओएच ग्रुपमा। यो चाहिँ अब यिनी कुरा चाहिँ जान्नुपर्छ। अब ओड रुट भनेको के हो भन्ने कुरो नि थाहा भयो। अब मेनली अब ओड रुट भनेको अब कार्बनको नम्बरबाट थाहा हुन्छ, नम्बर अफ कार्बन भन्छ इन कार्बन चेन। अब एउटा कार्बन चेनमा कतिवटा कार्बन छन् भनेको एउटा मात्र कार्बन छ भने के हुने रहेछ, मिथ ओड रुट। ओड रुटको कुरो गर्दा है, दुईवटा कार्बन छन् भने इथ, जस्तै दुईटा, तीनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा र 10वटासम्म जान्। यहाँभन्दा उँभोको आउन। अब अनडेक डुडेक भन्दै जान्छ। अब यो भनेको मिथ हुने भयो अनि इथ हुने भयो। त्यसपछि प्रो ब्युट, 5वटा भयो भने पेन्ट, 6वटा भयो भने हेक्स, 7वटा भयो भने एचपिटी हेप्ट, 8वटा भयो भने के हुन्छ ओसिटी अक्ट, 9वटा भयो भने एन नन, 10वटा भयो भने डेक। मिथ इथ पोर्ट ब्युट पेन्ट हेक्स हेप्ट अक्ट नन डेकसम्म के जान्छ यो कार्बन नम्बर। यसरी नम्बर अफ कार्बन चेन अब के छ, एउटा मात्र कार्बन रहेछ भने मिथान रहेछ। ओड रुटमा है, ओड रुटको कुरो गरिराखौँ, यो ओड रुट भन्ने कुरा आयो। ओड रुट एउटा मात्र कार्बन, कम्पाउन्डमा एउटा मात्र कार्बन छ, त्यसपछि फङ्सनल ग्रुप छ भनेपछि त्यो चाहिँ मिथमा जानु रहेछ। जस्तै यो फङ्सनल ग्रुप अल्कोहलको रिप्रेजेन्टेसन गर्दा ओएल भन्ने आइदिन्छ, के भयो मिथेनोल यस्तो खाले। अनि अब हामीले सिम्पली अब सबै यो छ नि ओड रुटलाई मोस्टली हामीले एएल के अल्कसम्म अल्कले रिप्रेजेन्टेसन गरिदिन्छ।
जस्तै मिथेन इथेन प्रोपेन यस्तो जान्छ नि, यो भनेको अल्काइल युनिट हो। जस्तै मिथाइल युनिट इथाइल युनिट भन्ने हुन्छ नि, यो मिथाइल इथाइल भनेको अल्काइल युनिट हो। अल्काइलले रिप्रेजेन्ट गरिन्छ यो O ग्रुपलाई। मोस्टली चाहिँ हामीले अल्काइल ग्रुपले कमनली हेर्दा चाहिँ अल्काइल ग्रुप भनिन्छ। जस्तै यो मिथाइल इथाइल प्रोपाइल ब्युटाइल पेन्टाइल हेक्साइल हेप्टाइल अक्टाइल नोनाइल डेकाइल भन्ने हुन्छ। अब यो C1 एउटा मात्र रहेछ भने मिथेन इथेन, अब एएनई रहेछ भने O ग्रुप पछि अब जान्छ प्राइमेरी सफिक्स। त्यसपछि सेकेन्डमा हामीले कमन आयुर्वेदिक नेम लेख्दा प्राइमेरी सफिक्सको कुरा गर्छौँ। प्राइमेरी सफिक्स भनेको नेचर अफ बन्डिङ कस्तो छ, अथवा त्यो कम्पाउन्ड चाहिँ स्याचुरेटेड हो कि अनस्याचुरेटेड हो। यदि कम्पाउन्ड स्याचुरेटेड हो भने चाहिँ कार्बन कार्बन सिंगल बोन्ड हुन्छ, कार्बन कार्बन, यो प्राइमेरी सफिक्सको कुरो गर्दा है, प्राइमेरी सफिक्स गर्दा कार्बन कार्बन सिंगल बोन्ड छ भने कम्पाउन्ड सुड बी के हुन्छ, स्याचुरेटेड हुन्छ। यो प्राइमेरी सफिक्सले के गर्ने भन्दाखेरि यो अर्ग्यानिक कम्पाउन्ड आइदर स्याचुरेटेड अर अनस्याचुरेटेड भनेर थाहा हुन्छ। यसले गर्दा यो नेचर अफ बन्डिङ भन्ने यो कम्पाउन्ड कस्तो हो, स्याचुरेटेड हो कि अनस्याचुरेटेड हो भनेको यो नेचर अफ बन्डिङबाट थाहा हुन्छ। अब कार्बन कार्बन सिंगल बोन्ड छ भने चाहिँ O ग्रुप पछाडि A यानि N भन्ने जोडिन्छ। जस्तै अब मिथेनको कुरो गर्दाखेरि अब कार्बन एउटा मात्र कार्बन छ, फेरि अर्को मात्र कार्बन भन्ने हुन्छ। कार्बन दुईटा कार्बन जोड्दै, यसरी यिनी दुईटा बीच के छ, सिंगल बोन्ड छ, त्यही भएर मिथ इथेन भन्ने भयो यसको नाम। अब यहाँ कार्बनको त के हुन्छन्, 4वटा भ्यालेन्सी हुन्छन्। 4वटा भ्यालेन्सी हुने भएकाले कार्बनमा अब यो भ्यालेन्सी पुरा गर्दैन एउटा बल्ल यसमा के कार्बन कार्बन बीच सिंगल बोन्ड भयो र अब 3वटा भ्यालेन्सी त पुरा गर्दिन पर्यो नि। अब हामीले भ्यालेन्सी पुरा गर्नलाई हाइड्रोजन थपिदिन्छौँ। 4 टेट्राहेड्रल हुने भयो, टेट्रा भ्यालेन्सी हुने भएकाले कार्बन के हुन्छ, यहाँ 4वटा भ्यालेन्सी 1 2 3 4। यो भ्यालेन्सी पुरा गर्न हामीले बोन्डको रिप्रेजेन्टेसन गर्छौँ, जसमा अब बोन्ड पुगेन भने हामीले हाइड्रोजन थपिदिन्छौँ, 3वटा हाइड्रोजन। यसको नाम हुन्छ अब यो कार्बन कार्बन एउटा कार्बन दुईटा कार्बन, कार्बनको संख्या गर्दा दुईटा कार्बन भयो भने हामीले के भनेको छौँ, इथ। इथ भनेको यो के हो, O ग्रुप आयो इथ। अब फेरि नेचर अफ बन्डिङ के छ, सिंगल बोन्ड छ भने ए यानि यो इथेन हो, जसको चाहिँ सिम्पल रिप्रेजेन्टेसन इथेन मिथेन प्रोपेन ए यानि एन हुँदै गयो भने यसलाई हामीले अल्केन भन्ने। अल्केनमा के हुन्छ, यो स्याचुरेटेड कम्पाउन्ड हो, त्यही भएर यो नेचर अफ बन्डिङ अल्केन हुने भयो। अब फेरि कार्बन कार्बन डबल बोन्ड आयो भने, अब कार्बन कार्बन डबल बोन्ड आयो भने के हुन्छ, इ यानि इन भन्ने आइदिन्छ। र कार्बन कार्बन ट्रिपल बोन्ड भन्ने मल्टिपल बोन्डको केस हो। यो भयो भने कम्पाउन्ड के हुन्छ, स्याचुरेटेड हो, स्याचुरेटेड कम्पाउन्ड। यो चाहिँ अनस्याचुरेटेड, यो पनि के हो, यो नै अनस्याचुरेटेड हो। इन दुईटा ट्रिपल बोन्ड आयो भने वाइ यानि इन भन्ने, वाइ यानि भन्ने हुन्छ। ट्रिपल बोन्ड आयो भने इ यानि इन। यो प्राइमेरी सफिक्सले नेचर अफ बन्डिङ र कम्पाउन्ड स्याचुरेटेड हो कि अनस्याचुरेटेड हो भन्ने कुरो थाहा हुन्छ। त्यसपछि अब हामी 3 नम्बरमा अब फर्स्टमा O ग्रुप भन्ने पत्ता लाग्यो, त्यसपछि प्राइमेरी सफिक्स, त्यसपछि 3 नम्बरमा हामीले के पत्ता लाग्छौँ भन्दाखेरि सेकेन्डरी सफिक्स। अब यो सेकेन्डरी सफिक्स भनेको के हो भन्दाखेरि कम्पाउन्डमा आएको मेन फङ्सनल ग्रुपलाई के भनिन्छ, सेकेन्डरी सफिक्स भन्छ। अब यो कम्पाउन्ड जस्तै अर्ग्यानिक कम्पाउन्डमा मेन फङ्सनल ग्रुप के छ भनेर हाम्रो चाहिँ सेकेन्डरी सफिक्सले भन्छ। अब फङ्सनल ग्रुप के हो, अब कतिवटा छन् के छन् भन्ने कुरो। अब यो दुनियाँमा अब धेरै सबैभन्दा हाइली सुरुमा हामीले फङ्सनल ग्रुपहरू लेख्छौँ, फङ्सनल ग्रुप र अथवा फ्यामिली अफ कम्पाउन्ड। त्यो फङ्सनल ग्रुप कम्पाउन्ड कन्टेन गरेको कम्पाउन्ड चाहिँ कुन फ्यामिलीमा पर्छ त भन्ने कुरो। अब यहाँ अर्ग्यानिक कम्पाउन्डमा सुरुमा अब कार्बोजाइलिक एसिड भन्ने फ्यामिली अफ कम्पाउन्ड भन्ने हुन्छ एउटा। फङ्सनल ग्रुप कन्टेन गरेपछि त्यो कम्पाउन्डको फ्यामिली कुन हो त, फ्यामिली अफ कम्पाउन्ड हैन। अनि त्यो फ्यामिली अफ कम्पाउन्डमा फङ्सनल ग्रुप के हो र त्यसको सफिक्स भनेको सेकेन्डरी सफिक्स के हुन्छ त, सेकेन्डरी सफिक्स त्यसमा के आउँछ। अब फ्यामिली अफ कम्पाउन्डमा सुरुमा कार्बोजाइलिक एसिड हुन्छ अर्ग्यानिक केमिस्ट्रीमा,
कार्बोजाइलिक एसिडको चाहिँ अब सिम्पली हेर्दाखेरि हामीले COOH भन्ने चाहिँ के हुन्छ, COOH भन्ने ग्रुप हुन्छ, फङ्सनल ग्रुप। अब यसलाई सिम्पली यसरी C डबल बोन्ड हुन्छ अनि OH, त्यस्तो यो कार्बन प्लस अल्कोहलको OH जोडेको हुन्छ। यसलाई चाहिँ हेर्दाखेरि सिम्पली हेर्दाखेरि हामीले के भन्छौँ भन्दाखेरि, सिम्पली हेर्दा पनि के भन्छौँ, यसको सेकेन्डरी सफिक्समा ओइक एसिड भन्ने जोडिन्छ है, ओइक एसिड भन्ने हुन्छ, OIC ओइक एसिड है। कार्बोजाइलिक एसिड आयो भने ओइक एसिड यसको सेकेन्डरी सफिक्स। त्यसपछि कार्बोजाइलिक एसिड पछि अर्को एसिड छ जसलाई सल्फोनिक एसिड जसलाई चाहिँ SO3H ले जनाइन्छ, SO3H। र यसको पनि के हुन्छ लेख्दाखेरि सेम नै हुन्छ, सल्फोनिक एसिड नै हुन्छ सेकेन्डरी सफिक्स। त्यसपछि सल्फोनिक एसिड पछि एनहाइड्राइडको पालो आउँछ, एनहाइड्राइड एसिड एनहाइड्राइड भन्छ, एसिडका डेरिभेटिभ है, यही कार्बोजाइलिक एसिडका डेरिभेटिभ हो। एसिड एनहाइड्राइड भन्नेको फ्यामिली अफ कम्पाउन्डमा यस्तो चाहिँ सिम्पली हेर्दाखेरि यो चाहिँ एनहाइड्राइडको सिम्पली रिप्रेजेन्टेसन हो, फङ्सनल ग्रुप हो यो एसिड एनहाइड्राइडको। अनि हामीले लेख्दाखेरि ओइक एनहाइड्राइड लेख्छौँ है, ओइक, यहाँ एसिड लेखिन्छ भने एनहाइड्राइड एनहाइड्राइड। त्यसपछि एसिड एनहाइड्राइड पछि अर्को आउँछ इस्टरको पालो आउँछ। यो पनि के हो, एसिडकै डेरिभेटिभ हो इस्टरको। यस्तो अथवा COOR पनि भन्छ, यो हो भने कम्पाउन्डमा यस्तो। यसलाई के पनि भन्छ भन्दाखेरि C डबल बोन्ड भन्दाखेरि यसको चाहिँ ओएट भन्ने, यस्तो OAT ओएट भन्ने चाहिँ के हुन्छ सेकेन्डरी सफिक्स लागेको हुन्छ, ओएट भन्ने लागेको हुन्छ है। मिथेनोइड इथेनोइड भन्ने हुन्छ इस्टर। त्यसपछि इस्टर पछि एसिड क्लोराइड भन्ने हुन्छ, फ्यामिली अफ कम्पाउन्डमा। अब यसको फङ्सनल ग्रुप चाहिँ एसिड क्लोराइडमा फेरि यो पनि एसिडकै डेरिभेटिभ हुने भएकाले अनि Cl हुन्छ। अब यसको गर्दाखेरि ओइल क्लोराइड भन्ने हो। यसको सेकेन्डरी सफिक्स। त्यसपछि एसिड क्लोराइड पछि अर्को आउँछ एमाइड भन्ने आइदिन्छ। अमाइडको के हुन्छ भन्दाखेरि यो पनि के हो एसिडकै डेरिभेटिभ हो, तर यहाँ चाहिँ NH2 भनेको एमिनो ग्रुप आइदिएको हुन्छ, त्यही भएर यसलाई एमाइड भन्छ। एमाइड आयो भने एमाइड हैन, एमाइड नै हुन्छ। त्यसपछि एमाइड पछि एमाइड फ्यामिली अफ कम्पाउन्डमा एमाइडको एमाइडै हुन्छ। अनि त्यसपछि एमाइड पछि अब आउँछ नाइट्राइलको ग्रुप आउँछ। जस्तो यो चाहिँ के हो भन्दाखेरि नाइट्राइल हो, नाइट्राइल हो हैन, सरी उल्टो भएछ यहाँ। नाइट्राइलको पालो आउँछ। नाइट्राइलको यसको फङ्सनल ग्रुप चाहिँ यस्तो हुन्छ, अथवा CN भन्ने सिम्पली रिप्रेजेन्ट गर्दा CN हुन्छ, यसलाई नाइट्राइलै हुन्छ। अनि फेरि NC भयो भने आइसोनाइट्राइलको फेरि के हुन्छ, आइसोनाइट्राइलको फेरि N डबल बोन्ड C र यो कोअर्डिनेट बोन्ड हुन्छ अथवा NC भन्छ। यसको फेरि फङ्सनल ग्रुप चाहिँ सेकेन्डरी सफिक्स आइसोनाइट्राइल भन्ने जान्छ, सेम नै हुन्छ है। नाइट्राइल छ भने नाइट्राइलै भयो, यो यसमा हो। त्यसपछि नाइट्राइल पछि अब
यो भयो। अनि फेरि अब जान्छ एल्डिहाइड किटोनतिर जान्छ। यदि एल्डिहाइड छ भने त्यो फ्यामिली अफ कम्पाउन्ड एल्डिहाइड छ भने त्यसलाई चाहिँ सिम्पली एल्डिहाइडको यस्तो CHO भनेर जनाउँछ सिम्पली रिप्रेजेन्टेसन गर्दाखेरि। र यसको चाहिँ सेकेन्डरी सफिक्समा जान्छ AL भन्ने कुरो आएको हुन्छ, AL युनिट भएको हुन्छ। एल्डिहाइड पछि आउँछ किटोन, किटोन भन्ने फङ्सनल ग्रुप जसलाई चाहिँ C+O ले जनाउँछ। यो त्यसलाई ओयानी भन्नेले गर्छ सेकेन्डरी, यसको सेकेन्डरी सफिक्स ओयानी भन्ने हुन्छ। त्यसपछि एल्डिहाइड किटोन, त्यसपछि जाने हो एल्डिहाइड किटोन भयो यसलाई मेटाम, एल्डिहाइड किटोन अनि कार्बोक्सिलिक एसिड यहाँ त मेटाम। एल्डिहाइड र किटोन अझै अरू पनि छन् फङ्सनल ग्रुप एल्डिहाइड किटोन। त्यसपछि अर्को आउँछ बल्ल अल्कोहलको पालो आउँछ। अल्कोहललाई हामीले यसको अल्कोहलको रिप्रेजेन्टेसन लेख्दा OH भन्ने हुन्छ। OH युनिट आयो भने चाहिँ त्यो अल्कोहल हो भन्ने जानिन्छ फङ्सनल ग्रुप। र यसको फङ्सनल ग्रुप OH हो भने यसलाई चाहिँ सेकेन्डरी सफिक्स हेर्दाखेरि जस्तै यो अल्कोहल भयो, फ्यामिली अफ कम्पाउन्डमा अल्कोहल छ भने यसको OH भन्ने हुन्छ। अब यसको सेकेन्डरी सफिक्स चाहिँ के हुन्छ भन्दाखेरि सेकेन्डरी सफिक्समा OL भन्ने युनिट आइदिन्छ, जोडिन्छ सेकेन्डरी सफिक्समा। अल्कोहल पछि फेरि अर्को आउँछ थायो अल्कोहल, थायो अल्कोहललाई एसएच भनेर भनिन्छ र यसको चाहिँ थायोल भन्छ यसलाई सिम्पली हेर्दाखेरि। अनि त्यसपछि एमिन, एमिन हुन्छ। एमिनलाई चाहिँ NH2 ले रिप्रेजेन्टेसन गर्छ। NH2 भन्ने ग्रुप आयो भने चाहिँ के हो एमिन हो। यदि एमिन छ भने चाहिँ यसलाई के अरे एमिनो भन्ने उसले भनेको हुन्छ है, एमिनो भन्छ। यिनी चाहिँ फङ्सनल ग्रुप हुन्। यो फङ्सनल ग्रुपहरूको रिप्रेजेन्टेसन एकदम घोक्नै पर्छ, यिनीहरू नघोकी हुँदैन। र जबसम्म घोकिन्न तबसम्म आउँदा पनि आउन्न। यिनी भए फङ्सनल ग्रुप के हुन् र सेकेन्डरी सफिक्स भनेको। अघि मैले अब फ्यामिली अफ कम्पाउन्डमा कार्बोक्सिलिक एसिड जस्तै कार्बोक्सिलिक एसिडको एउटा फ्यामिली अफ कम्पाउन्ड जस्तै यस्तो खाले कम्पाउन्डले यो खाले यो चाहिँ COOH ग्रुप आयो भने चाहिँ यो फ्यामिली अफ कम्पाउन्ड के रहेछ, यो कार्बोक्सिलिक एसिड हो भन्ने बुझ्ने है, कार्बोक्सिलिक एसिड हो भन्ने बुझेँ। COOH भनेको यो चाहिँ फङ्सनल ग्रुप हो है, फङ्सनल ग्रुप लेखाएको थियो नि है। कार्बोक्सिलिक एसिडलाई यसको C+OH भन्ने अथवा COOH सिम्पली रिप्रेजेन्ट गरिन्छ। र यसमा जोडिन आएको चाहिँ यिनी र चाहिँ यो भयो, यस्तो जोडिन आयो अनि COOH भनिन्छ। जस्तो सिम्पली हेर्दाखेरि कार्बोक्सिलिक एसिडलाई RCOOH ले पनि रिप्रेजेन्टेसन गरिन्छ। जस्तो R भनेको के हो, अल्काइल युनिट हो। अल्काइल युनिट भनेको यहाँ के रहेछ भन्दाखेरि पोर्पाइल, पोर्पाइल भन्ने आयो, पोर्पाइल भन्ने आयो होइन। अल्काइल युनिटमा R को ठाउँमा के CH3 CH2 CH2 भन्ने आएको रहेछ, यो भन्ने कुरो बुझौँ। अब यसको नेम लेख्दाखेरि अब यसमा चाहिँ के रहेछ भन्दाखेरि जस्तो यसमा कार्बोक्सिलिक एसिडको हेर्दाखेरि CH3 CH2 CH2 COOH भन्ने यो कम्पाउन्ड छ। यो कम्पाउन्डमा अब यसको हामीले सुरुमा ओड रुट भन्ने के हो, ओड रुट हेरौँ। 1 एउटा कार्बन, दुईटा कार्बन, तीनटा कार्बन। यो यस्तै यो फङ्सनल ग्रुप भएको कार्बन छ भने फङ्सनल ग्रुप भएको यो फङ्सनल ग्रुप भयो। त्यो फङ्सनल ग्रुपमा फेरि कार्बन कन्टेनिङ छ भने कार्बन कन्टेनिङ फङ्सनल ग्रुप हो नि त। यो कार्बोक्सिलिक भनेको एउटा कार्बन त बोकेकै छ, त्यही भएर यसलाई कार्बन कन्टेनिङ फङ्सनल ग्रुप पनि भन्छ। यो कार्बन कन्टेनिङ फङ्सनल ग्रुप छ भने यसलाई पनि गनिन्छ कार्बनको सङ्ख्यामा 1 2 3 4। 4 वटा कार्बन भयो भने यसको ओड रुट के भइदिन्छ भन्दाखेरि ब्युट भन्ने हुन्छ। अनि कार्बोक्सिलिक एसिडको अब रिप्रेजेन्टेसन गर्दाखेरि के भन्छ भन्दाखेरि ओइक एसिड हो, जुन चाहिँ सेकेन्डरी सफिक्स भन्ने। बोन्ड
सुरुमा ओड रुटको कुरो, ओड रुटमा के ब्युट, अब यो कार्बन कार्बन बीचको बोन्ड के छ, सिंगल बोन्ड छ, त्यही भएर ब्युट एन ए यानी ई अथवा कोइक एसिड भन्ने लेखिन्छ हो। अब यो के छ भन्दाखेरि यो के हो, यसको टर्मिनल उसमा हेरौँ, सेकेन्डरी प्राइमरी सफिक्स र सेकेन्डरी सफिक्समा के छ, यहाँ पनि के छ, भवेल लेटर हो, यो पनि के हो, भवेल लेटर हो। यदि दुईवटा भवेल छन् भने हामीले यो प्राइमरी सफिक्सबाट के भनिन्छ, भवेल लेटर हटाइन्छ र यसको नाम दिइन्छ ब्युटानोइक एसिड। यो ओ र ई चाहिँ के थिए, भवेल थिए, त्यही भएर एआनीको ई हटाएर एआन मात्र लेख्यो, ब्युटानोइक एसिड भन्ने हुन्छ। यो भयो। अब फङ्सनल ग्रुप के थिए भन्ने कुरो त्यो घोकेर याद राख्नै पर्छ, जसरी भयो नि तिनी कम्पाउन्डहरू फङ्सनल ग्रुप हुन्। अब फङ्सनल ग्रुप आइसकेपछि त्यसपछि अब मैले सेकेन्डरी सफिक्ससम्म गएँ। सेकेन्डरी सफिक्स पछि पहिला सेकेन्डरी सफिक्स लेख्नु रहेछ, त्यसपछि अब आउँछ प्राइमेरी प्रिफिक्स। प्रिफिक्सको कुरा आउँछ भनेको अघि कम्पाउन्डको नाम लेख्दा, जस्तै साइक्लिक कम्पाउन्ड छ भने, जस्तै यो यस्तो खाले कम्पाउन्ड छ भनेको यो साइक्लिक कम्पाउन्ड हो नि त। यो साइक्लिक भनेको क्लोज रिङमा छ नि त, यो रिङमा भएपछि यो साइक्लिक कम्पाउन्ड छ। यस्तो साइक्लिक कम्पाउन्ड छ भने सुरुमा अगाडि आउँदिन्छ यो के हो, एउटा दुईटा तीनवटा कार्बन छन्, त्यही भएर यसको तीनवटा कार्बन भएपछि यो के हो, साइड तीनवटा मिथ इथ पोर्ता हो। पोर्ता हो के हो, यसको ओड रुट के हो छ, ओर। अब यसको बन्डिङ के छ, यो तर बन्डिङ एउटै छ, एउटा मात्र बन्डिङ छ भने एआनी भन्ने जान्छ, त्यही भएर एआनी पोर्पेन भन्ने आयो। त्यही भएर यो चाहिँ अल्केन रहेछ। पोर्पेन एआनी भन्ने सिंगल बोन्ड छन् भने सबै के हो, अल्केन युनिट हुन्, अल्केन हुन्, अल्केन हुन्। त्यही भएर पोर्पेन भयो। अनि फेरि यो साइक्लिक भएकाले अगाडि सुरुमा के हुन्छ, साइक्लो पोर्पेन। यसको नाम चाहिँ के रहेछ, आयुपेसिक। करेक्ट आयुपेसिक नाम चाहिँ के रहेछ, साइक्लो पोर्पेन। अगाडि प्राइमेरी प्रिफिक्स भनेको सुरुमा भनेको ओड रुट भन्दा अगाडि लेखिन्छ भने त्यसलाई के भनिन्छ, प्राइमेरी प्रिफिक्स भनेको यसमा जोडियो। साइक्लो भन्ने के रहेछ, प्राइमेरी प्रिफिक्स। अब सेकेन्डरी प्रिफिक्स भनेको के हुन्छ भनेको, यदि कार्बन कार्बन यस्तै लिङ्केज भन्दै जाँदा, कार्बन कार्बन यस्तो बोन्ड यस्तै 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 जाँदाखेरि केमा भन्दाखेरि फङ्सनल ग्रुपमा अथवा मल्टिपल बोन्ड पछि तिनी बाहेक, फङ्सनल ग्रुप मल्टिपल बाहेक पछि एउटा कुनै साइड चेन, एउटा यस्तो कार्बन आइदेला रे, या फेरि कुनै ग्रुप सिआल भन्ने आइदेला रे, यस्ता यस्ता एट्याच भएको हुन्छ नि साइड चेन्स, अथवा यिनलाई सब्स्टिट्युएन्ट्स पनि भनेको हुन्छ। तिनीहरूलाई के भनिन्छ भन्दाखेरि सेकेन्डरी प्रिफिक्स भनिन्छ। यो प्रिफिक्सलाई चाहिँ हामीले अघि लेखिन्छ है, ओड रुट भन्दा अघि लेखिन्छ। जस्तै यो कम्पाउन्डमा यहाँ मैले अब यसमा पुरै बोन्ड गर्दैन, यसमा अब कार्बनको त के हुन्छ, चारवटा भ्यालेन्सी हुन्छन्, त्यही भएर चारवटा भ्यालेन्सी पुऱ्याउन एउटा बोन्ड छ, यसमा यसको भ्यालेन्सी पुऱ्याउँदा तीनवटा हाइड्रोजन थप्नु पर्यो। यसमा चाहिँ अब कतिवटा, दुईवटा हाइड्रोजन, चारवटा पुगे, यसमा दुईवटा हाइड्रोजन, र यसमा फेरि यसमा पनि तीनवटा हाइड्रोजन थपेपछि यसको भ्यालेन्सी पुरा हुन्छ। र यहाँ फेरि यहाँ पनि तीनवटा यो यस्तो खाले कम्पाउन्ड छ। अब यो खाले कम्पाउन्ड छ भने अब यसको सेकेन्डरी प्रिफिक्स भनेका यिनी हुने, यिन दुईटा युनिट छ नि, साइड चेन्सलाई के भन्छ, सेकेन्डरी प्रिफिक्स भन्छ। अब यहाँ 1 2 3 4 5 5वटा कार्बन छन्, 2 3 4 5वटा कार्बन छन्, 5वटा कार्बन छन्। त्यसपछि के, यहाँ साइड चेन्स आए, साइड चेन्स दुईवटा, यहाँ केमा आयो, साइड चेन्स आयो भनेपछि के भयो भन्दाखेरि 1 2 3 4 5 5 भनेपछि 5वटा भयो भने यसको के हुन्छ, 5वटा साइड चेन्सको लेख्दाखेरि 5वटा के आयो, 5वटा कार्बनको सङ्ख्या छ भने चाहिँ त्यो कम्पाउन्ड के हो, पेन्ट होला। यसको के छ बन्डिङ, यसमा कुनै फङ्सनल ग्रुप आएर आएन, कार्बोक्सिलिक एसिड नि आएन, नाइट्राइल आइसोनाइट्राइल एसिडका कुनै डेरिभेटिभ पनि आएन, अल्कोहलको पनि आएन, एल्डिहाइड पनि छैन, किटोन पनि छैन, यसमा कुनै फङ्सनल ग्रुप छैनन्। तर यसमा चाहिँ के छन्, साइड्सहरू, साइड चेन छन् कि यो चेनमा, कार्बनको यो लङ्गेस्ट चेनमा पनि, लामो चेनमा पनि के छन्, यस्ता साइड चेन्सहरू छन्। साइड चेन्स भनेको यस्ता सब्स्टिट्युएन्ट्सहरू कन्टेन गरेको छ भने अब यसलाई के भनिन्छ, सेकेन्डरी प्रिफिक्स भन्छ। यिन दुईटा भनेका सेकेन्डरी प्रिफिक्स हुन्। 5वटा कार्बन भएपछि पेन्ट भयो,
अनि नेचर अफ बन्डिङ के छ, सिंगल कार्बन कार्बन बीच सिंगल बन्ड भएपछि एन भन्ने हुन्छ। अब पेन्टेन त भयो, अनि यहाँ के जोडिएको भन्दाखेरि 2 र 3 मा के एउटा क्लोरिन एउटा चाहिँ मिथाइल युनिट, अन्त एउटा क्लोरिन एटम आयो, एउटा चाहिँ मिथाइल ग्रुप आयो, क्लोरिन एटम र मिथाइल ग्रुप आयो 2 नम्बरमा आयो। त्यही भएर यो चाहिँ के हुन्छ भन्दाखेरि 2 क्लोरो के भन्दाखेरि मिथाइल भनेपछि यो अघि लेख्यो नि, यो साइड चेन्जहरू चाहिँ के जहिले पनि अघि लेखिन्छ, त्यही भएर यसलाई चाहिँ सेकेन्डरी प्रिफिक्स भन्यो। 2 क्लोरो 2 मिथाइल पेन्टेन भनेको चाहिँ यसको करेक्ट आइयुपेसिक नेम हो। अब यो चाहिँ साइड चेन्ज चाहिँ के भन्दाखेरि प्रिफिक्सको काम गर्छ, अगाडि लेखिन्छ ओल्ड रुट भन्दा अगाडि। ओल्ड रुट भन्दा पछाडि लेख्ने भनेको एउटा चाहिँ प्राइमेरी सफिक्स र सेकेन्डरी सफिक्स भनेको फङ्सनल ग्रुप, यसमा कुनै फङ्सनल ग्रुप छैन, त्यही भएर यतिमा टुङ्गाइयो। अनि सेकेन्डरी प्रिफिक्स भन्दा बित्तिकै ओल्ड रुट भन्दा अगाडि लेख्ने। अब यहाँ प्रिफिक्स भनेका अब सेकेन्डरी प्रिफिक्सहरूको टाइप मैले धेरै छन् यहाँ। अब के भन्दा सुरुमा हेलोजनको ग्रुप आयो भनेको, हेलोजनको ग्रुप आयो भने अब सेकेन्डरी प्रिफिक्सले के को काम गर्छन् भन्दाखेरि साइड चेन्जको काम गर्छन्, अथवा सब्स्टिट्युएन्ट्स भन्छ, साइड चेन अथवा सब्स्टिट्युएन्ट। कम्पाउन्डमा एक भन्दा धेरै साइड चेन अथवा सब्स्टिट्युएन्ट्स आछन् भने अब सुरुमा चाहिँ क्लोरिन क्लोरो आउला सरी सेकेन्डरी प्रिफिक्स क्लोरिन एटम आउला, त्यसपछि क्लोरिन आउला, ब्रोमिन आउला, आयोडिन आउला। यो आयो भने चाहिँ यसको सेकेन्डरी प्रिफिक्स लेख्दाखेरि के लेखिन्छ भन्दाखेरि क्लोरिन आयो भने क्लोरिन आयो भने क्लोरो, ब्रोमिन आयो भने ब्रोमो, आयोडिन आयो भने आइडो भन्ने हुन्छ। त्यसपछि NO2 भन्ने हुन्छ एउटा, यो आयो भने नाइट्रो भन्ने जोडिन्छ। प्राइमेरी सुरुमा चाहिँ नाइट्रो यो छ भने, अनि NO मात्र आयो भने चाहिँ के नाइट्रोसो भन्ने हुन्छ है। यो क्लोरो अनि फेरि CH3 युनिट अथवा R अथवा CH3 युनिट आयो भने, R अथवा CH3 आयो भने, R मात्र आयो भने चाहिँ अल्काइल भन्ने हुन्छ, R मात्र आयो भने। CH3 आयो भने चाहिँ मिथाइल युनिट हुन्छ, मिथाइल। अनि यस्तो CH2 CH3 भन्ने आयो भने चाहिँ के हुन्छ भन्दाखेरि मिथ पछि के हो इथाइल भन्ने हुन्छ। यस्तो अल्काइल भनेको यो R को रिप्रेजेन्ट हो। अब जति पनि हुन्छ, अब CH2 CH3 CH2 यस्तै हुँदै गइरह्यो भने चाहिँ मिथाइल इथाइल प्रोपाइल यस्तै जान्छ। त्यो भनेपछि के भयो, यो चाहिँ इथाइल भयो है। यिनीहरू चाहिँ सिम्पली रिप्रेजेन्टेसन का। अनि एउटा चाहिँ इथर भन्ने हुन्छ, इथर OR भन्ने आइदेला, OR भन्ने आयो भने अल्कोक्सी हुन्छ, यो इथर हो, यसलाई चाहिँ इथर भन्छ हैन। इथरको आयो भने अनि फेरि जस्तै CH3 आयो भने चाहिँ अल्कोक्सी भएपछि के हुन्छ, अल्केन अल्क भनेको यो CH3 एउटा कार्बन छ, त्यही भएर यसमा मिथोक्सी भन्ने नाम हुन्छ है। ओक्सी भन्ने एउटा यस्तो आयो भने, यस्तो खाले कम्पाउन्ड आयो भने मिथोक्सी भन्ने हुन्छ। यिनी चाहिँ के हुन्छ सेकेन्डरी प्रिफिक्स भनेका साइड चेन्जहरू अथवा सब्स्टिट्युएन्ट्सहरू भए। यिनी चाहिँ जान्नै पर्छ। यिनी नजानेसम्म हामीले अर्ग्यानिक केमिस्ट्रीको आइयुपेसिक नेम जान्न सक्दैनौँ। के चाहिँ प्राइमेरी कस्तो बेला सेकेन्डरी प्रिफिक्स कहाँ युज गरिन्छ, ओल्ड रुट भनेको के हो, कसरी लेखिन्छ भन्ने यिनी कुरा चाहिँ जानेपछि बल्ल हामीले आइयुपेसिक कम्पाउन्डको आइयुपेसिक नेम लेख्न गाह्रो हुँदैन। त्यसपछि यो आइयुपेसिक नेम लेख्नका लागि, नोमेनक्लेचर गर्नका लागि हामीले छुट्टै रुल पढ्नुपर्छ। रुलका लागि अब रुल छ। अब यो रुल नजानेसम्म अब त झन् केही नै गर्न सकिन्न।
सुरुमा चाहिँ रुल जान्नका लागि सुरुमा चाहिँ हामीले के हुन्छ भन्दाखेरि फर्स्ट रुलमा के हुन्छ भन्दाखेरि रुल 1 मा के हुन्छ भन्दाखेरि आइयुपिएसी नेम लेख्दाखेरि रुल 1 मा के भन्छ भन्दाखेरि लङ्गेस्ट कार्बन चेन भनेको लम्बा कार्बन चेन सबैभन्दा लामो कार्बन चेन चाहिँ के गर्ने सिलेक्ट गर्ने सिलेक्सन अफ लङ्गेस्ट कार्बन चेन। फर्स्ट रुल भनेको के हो भन्दाखेरि आइयुपिएसी नेम लेख्दा है अब रुल हेर्दाखेरि सिलेक्सन अफ लङ्गेस्ट कार्बन चेन लङ्गेस्ट कार्बन चेन। अब आइयुपिएसी नेममा गइसकेको है म सिलेक्सन अफ लङ्गेस्ट कार्बन चेन व्हिच कन्टेन्स मेन फंक्शनल ग्रुप अनि मल्टिपल बोन्ड र साइड चेन्स। त्यस्तो खाले लम्बा चेन अब सुरुमा के रहेछ लम्बा चेन सुरुमा चाहिँ लम्बा चेन भनेको लामो चेन लम्बा चेन के गर्ने सिलेक्सन गर्ने जसमा चाहिँ मेन फंक्शनल ग्रुप हुन पर्यो। यदि मल्टिपल बोन्ड छ भने त्यसमा त्यो लम्बा चेनमा मल्टिपल बोन्ड पनि हुन पर्यो र यदि साइड चेन्सहरु छन् भने के हुन पर्यो भन्दाखेरि अथवा साइड चेन्स अथवा साइड चेनलाई सब्स्टिट्युएन्ट्स पनि भन्छ। सब्स्टिट्युएन्ट्स छ भने पनि के हुन पर्यो भन्दाखेरि सब्स्टिट्युएन्ट्स पनि छ भने त्यो पनि के गर्नु पर्यो लम्बा चेनमा सिलेक्ट गर्नु पर्यो। जस्तो एउटा कम्पाउन्ड दिए मैले लम्बा चेन भनेको OH भनेको के हो अल्कोहलको फंक्शनल ग्रुप हो। OH भनेको अल्कोहल यो चाहिँ अल्कोहल फ्यामिलीको रहेछ। अल्कोहल भनेपछि के गर्ने भन्दाखेरि सुरुमा लम्बा चेन सिलेक्ट गर्ने भनेको अब लम्बा चेन भनेको कति लामोसम्म हुन्छ यो OH लाई छोड्दिने कार्बन कार्बन बीचको लम्बा चेन हो। यस्तो खाले लम्बा चेन सिलेक्ट गर्ने यो भनेको लामो लम्बा चेन हो। अब जस्तै अब यो फंक्शनल ग्रुपसँग एट्याच भएको है लम्बा चेन त्यसपछि फेरि हामी जाम मल्टिपल बोन्ड छ भने कम्पाउन्डमा जस्तै यस्तो खाले कम्पाउन्ड दिएँ मैले यो खाले कम्पाउन्ड दिएँ। अब यसको लम्बा चेन के हुन्छ अब कसैले भन्लान् कि हामीले के भन्छौँ भन्दाखेरि यो हो यसको लम्बा चेन त यो लामो हो सबैभन्दा लामो हो 1 2 3 4 5 यति लामो हो भन्छौँ यो लम्बा चेन होला भन्छौँ तर चाहिँ यो चाहिँ हुँदैन लम्बा चेन। के भनेको छु भन्दाखेरि फंक्शनल ग्रुप हुनै पर्यो र त्यसमा के मल्टिपल बोन्ड हुन पर्यो। यदि यस्तो खाले चेनमा मल्टिपल बोन्ड छ भने चाहिँ हामीले यो चाहिँ लम्बा चेन हुँदैन लामो चेन लङ्गेस्ट कार्बन चेन। यदि मल्टिपल बोन्ड छ भने चाहिँ यसको लङ्गेस्ट कार्बन चेन चाहिँ के हुन्छ भन्दाखेरि मल्टिपल बोन्ड आयो नि त डबल बोन्ड भनेको त मल्टिपल बोन्ड डबल बोन्ड अथवा ट्रिपल बोन्ड छ भने कम्पाउन्डमा फंक्शनल ग्रुप चाहिँ हामीले एड गर्ने त्यसपछि फंक्शनल ग्रुप सँगसँगै जहाँ डबल बोन्ड छ त्यो नै के हो यसको लङ्गेस्ट कार्बन चेन हो। यसरी सिलेक्ट गर्ने डबल बोन्ड छ यस्तो खाले छ भने कम्पाउन्डमा लम्बा चेन छ भने र कम्पाउन्डमा फेरि लम्बा चेन त भयो त्यसपछि अब फेरि यस्तै खाले कम्पाउन्ड कार्बन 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 अनि यहाँ Cl आइदेला अनि फेरि यहाँ फेरि यस्तो C अब यसमा लम्बा चेन के हुन्छ यस्तो होला यो हुन्छ लङ्गेस्ट कार्बन चेन लम्बा चेन यो गरिन्छ कि अब यस्तो गरिन्छ कि कुन हुन्छ त्यसको लम्बा चेन भन्नका लागि अब सब्स्टिट्युएन्ट जहाँ छ त्यो नै के हुन्छ लङ्गेस्ट कार्बन चेन हुन्छ। यदि मल्टिपल बोन्डहरु धेरै आयो भने जस्तै यो कम्पाउन्ड दिएँ मैले
यस्तो खाले कम्पाउन्ड दिएँ भने अब यसको लङ्गेस्ट कार्बन चाहिँ के हुन्छ त कसैले भन्दैन कि यो हुन्छ भन्दैन, यो चाहिँ यस्तै, यो चाहिँ के हुन्छ रङ हुन्छ। लङ्गेस्ट कार्बन चाहिँ कहाँ के हुन्छ भन्दाखेरि हामीले यदि मल्टिपल बोन्ड छ कम्पाउन्डमा चाहिँ मल्टिपल बोन्ड छ भने चाहिँ अब हामीले लङ्गेस्ट कार्बन चेन भनेको के हो भन्दाखेरि मल्टिपल बोन्ड राख्नै पर्छ है कार्बन चेनमा। त्यसपछि यसको लङ्गेस्ट कार्बन चाहिँ चेन चाहिँ के हुन्छ भन्दा यस्तो यो हुन्छ। यो भयो सेलेक्सन अफ लङ्गेस्ट कार्बन चेन भनेको। यो लम्बा चेन हामीले के गर्नु पर्यो सिलेक्ट गर्नु पर्यो भनेको यो भयो। यस्तो लम्बा यताको भएन है, लामो भयो भने यो लामो भए पनि के हो डबल बोन्ड, यदि मल्टिपल बोन्ड छ भने चाहिँ डबल बोन्ड अथवा ट्रिपल बोन्ड छ या फङ्सनल ग्रुप छ भने हामीले लङ्गेस्ट कार्बन चेनमा पार्नै पर्यो। त्यसको सट्टा अब यस्तै यो सिङ्गल बोन्ड छ यहाँ, जस्तै यहाँ सिङ्गल बोन्ड आयो सरी कम्पाउन्डमा, यस्तो खाले कम्पाउन्ड छ र यहाँ पनि सिङ्गल बोन्ड छ। अब चाहिँ अनि यहाँ सिएल भन्ने साइड चेन्ज छ, यस्तो खाले सिएल भनेको यो साइड चेन्ज आइदियो है। यो सिएल भन्ने आयो भने नम्बरिङ काउन्ट गर्दा 1 2 3 4 5 6 यता 6 जान्छ, 1 2 3 4 5 यता 5 जान्छ भनेपछि यतातिर आउँदैन। यो लम्बा चेन चाहिँ के हुन्छ यो साइड चेन्ज एट्याच भएको यतातिरै लामो यताबाट हुन्छ, त्यही भएर यताबाट लामो चेन हुने भएकाले यो लम्बा चेन हामीले के गर्छौँ सेलेक्ट गर्छौँ भनेको। सुरुमा चाहिँ फर्स्ट हामीले के रहेछ लामो चेन भनेको फङ्सनल ग्रुप एट्याच भएको मल्टिपल बोन्ड अथवा साइड चेन्ज एट्याच भएको के रहेछ लम्बा चेन भनेको लङ्गेस्ट कार्बन चेन के गर्ने रहेछ हामीले सेलेक्ट गर्ने रहेछ। नेमिङ गर्नुभन्दा पहिला यो कुरो चाहिँ ध्यान दिनुपर्छ। पहिला लम्बा चेन सेलेक्ट गऱ्यौँ, लम्बा चेन सेलेक्ट गरिसकेपछि अब हामी जान्छौँ अर्को रुलमा जान्छौँ। के हुन्छ भन्दाखेरि लङ्गेस्ट कार्बन चेन सेलेक्ट गरेपछि अब पोजिसन नम्बर अफ पोजिसन भन्छ, लोएस्ट पोजिसन दिन्छौँ हामीले। रुल नम्बर 2 मा के भन्छ भन्दाखेरि अब लङ्गेस्ट चेन जस्तै यो अब यता हेर्नु है कार्बन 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 OH भन्ने ग्रुप आयो यस्तो खाले छ। अनि यहाँ चाहिँ यो कम्पाउन्ड हो। अब यसको चाहिँ के पहिला हामीले के लङ्गेस्ट कार्बन चेन फङ्सनल ग्रुप भएको लङ्गेस्ट कार्बन चेन के गर्यौँ सेलेक्ट गर्यौँ। अब हामीले के हुन्छ भन्दाखेरि पोजिसन दिन्छौँ, लोएस्ट पोजिसन दिन्छौँ। लोएस्ट पोजिसन दिँदाखेरि हामीले सुरुमा के हुन्छ भन्दाखेरि जता फङ्सनल ग्रुप छ त्यसलाई लोएस्ट पोजिसनमा राख्ने हो। फङ्सनल ग्रुप कता छ यो कार्बनमा छ, यही कार्बनमा एट्याच भइसकेपछि यसलाई हामीले लोएस्ट पोजिसन भनेको 1 नम्बर दिन्छौँ। त्यसपछि यसलाई के दिन्छौँ 2 नम्बर दिन्छौँ, 3 नम्बर 4 नम्बर भनेर दिन्छौँ। यसरी हामीले यो लोएस्ट पोजिसन दिन्छौँ। यदि फङ्सनल ग्रुप एट्याच छ भने त्यसलाई लोएस्ट पोजिसन दिन्छौँ। फङ्सनल ग्रुप छैन कम्पाउन्डमा, फङ्सनल ग्रुप नभएर के छ भन्दा मल्टिपल बोन्ड छ भने मल्टिपल बोन्डलाई लोएस्ट पोजिसन दिन्छौँ। मल्टिपल बोन्ड पनि एब्सेन्ट छ भने चाहिँ हामीले के साइड चेन्जलाई के दिन्छौँ लोएस्ट पोजिसन दिन्छौँ। जस्तै यो कम्पाउन्डमा अब लोएस्ट पोजिसन यसलाई दिइयो, लोएस्ट पोजिसन यसलाई दिइसकेपछि अब यसको नाम हुन्छ 1 2 3 4। यो लोएस्ट पोजिसन त 1 मा यताबाट दिइयो भनेपछि यसको चाहिँ अब 1 2 3 4 चारवटा कार्बन छन्। चारवटा कार्बन भएपछि यसको आयुर्वेदिक नेम चाहिँ के हुन्छ भन्दाखेरि 4वटा कार्बन भएपछि सुरुमा ओल्ड रोड के हुने भयो भन्दाखेरि ब्युट। नेचर अफ बन्डिङ हेर्दा सिङ्गल कार्बन कार्बन बिच सिङ्गल बोन्ड छ, यो भएर ANEN भन्ने ब्युटेन ANEN त हुनु पर्यो। अल्कोहलको के हुन्छ OL ओल भन्ने जोडिन्छ जुन चाहिँ सेकेन्डरी के हो फङ्सनल ग्रुप चाहिँ अल्कोहल हो, त्यही भएर OL हुन्छ। मैले के भनेको थिएँ भन्दाखेरि यदि यहाँ पनि भवेल लेटर आयो यहाँ पनि भवेल लेटर आयो भनेको प्राइमेरी सफिक्स र सेकेन्डरी सफिक्समा उसमा टर्मिनल इन पोजिसनमा हेर्दा दुईटै भवेल छन् भने हामीले प्राइमेरी के को सफिक्सको चाहिँ ई हटाइदिन्छौँ भनेको भवेल लेटर हटाइदिन्छन्। त्यही भएर यसको नाम के रहेछ भन्दाखेरि BUTA एनुअल ब्युटेनोल भन्ने हुन्छ है यसको आयुर्वेदिक नेम करेक्ट। अझै भन्दाखेरि के हुन्छ यो OL ओल भनेको के 1 नम्बरमा छ, त्यही भएर ब्युटेन 1 ओल भन्ने हुन्छ है, यो हुन्छ करेक्ट आयुर्वेदिक नेम। यस्तो पनि हुनसक्छ 1 छ त्यही भएर 1 नम्बरमा दिइयो। त्यसपछि अब अझै अर्को युनिट हेरौँ, जस्तै यो खाले युनिट छ। अब जस्तै
OH भन्ने आयो अनि फेरि यहाँ फेरि सरी यहाँ OH हेर्न नराखौँ जस्तै OH लाई यहाँ राख्दिएँ यो भनेको फङ्सनल ग्रुप हो अनि यहाँ पनि कार्बन छ अब लोएस्ट पोजिसन कसरी दिन्छ अब यो पनि कार्बन छ अब कताबाट लोएस्ट पोजिसन पर्ला अब लेफ्ट टु राइट र राइट टु लेफ्ट जाम है यताबाट है जस्तै यहाँ यसको कुरा गरिदिनु ल CH2 CH3 भनेको अब यता गर्नु अब लेफ्ट टु राइट पहिला लेफ्ट टु राइट गर्नुमा यो फङ्सनल ग्रुप हुन्छ नि फङ्सनल ग्रुपको के गर्ने भन्दाखेरि मैले लोएस्ट पोजिसन भनेको फङ्सनल ग्रुपलाई लोएस्ट पोजिसन दिने भनेको छु अब यस्तो छ भने अब लोएस्ट पोजिसन कसरी दिन्छ अब फङ्सनल ग्रुपलाई यहाँ त 1 2 यस्तै त गर्नु भएन यो भन्नु भएन पहिला के लङ्गेस्ट कार्बन चाहिँ के गर्ने आइयुपिएसी नेम लेख्दा लङ्गेस्ट कार्बन चाहिँ के गर्ने सिलेक्ट गर्ने लङ्गेस्ट कार्बन चाहिँ सिलेक्ट गरिसकेपछि के हुन्छ भन्दाखेरि अब फङ्सनल ग्रुप भएको कार्बनमा के लोएस्ट पोजिसन पार्नुपर्छ लोएस्ट पोजिसन पार्नलाई अब यताबाट गर्नु जस्तै यताबाट गर्दा 1 2 3 4 नम्बरमा के गर्यो भनेको 4 नम्बरमा लेफ्ट टु राइट जाँदाखेरि 4 नम्बरमा लेफ्ट भनेको यो हो नि लेफ्ट टु राइट जाँदा भनेको लेफ्ट टु यताबाट यता जाँदाखेरि फङ्सनल ग्रुपतिर जाँदा फङ्सनल ग्रुप कतिमा 4 नम्बरमा पढो फेरि राइट टु लेफ्ट आउँदाखेरि राइट टु लेफ्ट भनेको यताबाट आउँदाखेरि कति पर्छ त यस्तै यताबाट आउँदाखेरि फेरि 1 2 3 3 नम्बरमा पर्छ यताबाट आउँदाखेरि लेफ्ट टु राइट जाँदा चाहिँ 4 नम्बरमा परो र राइट टु लेफ्ट भनेको यताबाट गर्दाखेरि फेरि 1 2 3 3 नम्बरमा फङ्सनल ग्रुप पर्छ भने लोएस्ट पोजिसन चाहिँ यो करेक्ट हुन्छ 3 4 5 6 भनेर यस्तै जान्छ लोएस्ट पोजिसन चाहिँ यस्तै भयो किनकि फङ्सनल ग्रुपको लोएस्ट पोजिसन भयो अब यसको करेक्ट आइयुपिएसी नेम लेख्दाखेरि के हुन्छ भन्दा अब 3 नम्बरमा OH भन्ने ग्रुप आयो 3 नम्बरमा OH भन्ने छ अब हामीले यसको नाम दिने यसको कतिवटा कार्बन छन् 1 2 3 4 5 6वटा कार्बन छन् त्यही भएर 6वटा कार्बन भयो भने ओर्डर रुट के हुन्छ भन्दाखेरि हेक्स अब नेचर अफ बन्डिङ के छ AN अनि फेरि कतिमा अल्कोहल छ भन्दाखेरि अब यो अब अङ्क र यो चाहिँ अक्षर हो 3 नम्बरमा के छ OL भन्ने छ अङ्क लेख्न पर्यो भने चाहिँ ड्यासमा दिन्छ है आइयुपिएसी नेममा यो रुल पनि जान्नुपर्छ नम्बरिङ अब लोएस्ट पोजिसन कसरी दिन्छ भन्दाखेरि लोएस्ट पोजिसन 1 2 3 यताबाट लोएस्टमा पर्ने नजिक पर्ने हो कि लोएस्ट पोजिसन भनेको नजिक पर्ने के अलिक फङ्सनल ग्रुप छ भने त्यस्तै यो भयो अब त्यो सँगसँगै अब फेरि मल्टिपल बोन्डको केस आयो जस्तै यस्तो खाले अब यो खाले मल्टिपल बोन्डको केस आयो भने यस्तो डबल बोन्ड यस्तो खाले कम्पाउन्ड छ मल्टिपल अब यसमा लोएस्ट नम्बर लोएस्ट पोजिसन कसरी दिन्छ लोएस्ट पोजिसन कसरी दिने भन्दाखेरि आइयुपिएसी नोमेनक्लेचरमा अब लोएस्ट पोजिसन कसरी दिने नम्बरिङ गर्ने फर्स्टमा चाहिँ हामी के लम्बा चेन पत्ता लगाउने भनेको यो चेन त सजिलो छ सिधा यो के भयो लङ्गेस्ट कार्बन चेन भयो भनेको सुरुमा चाहिँ के लम्बा चेन पत्ता लगाइयो लम्बा चेन पत्ता लगाइसकेपछि अब हामीले के भन्दाखेरि नम्बरिङ गर्ने नम्बरिङ गर्दाखेरि चाहिँ हामीले के लोएस्ट पोजिसनमा के पार्नुपर्छ कि फङ्सनल ग्रुप छ भने फङ्सनल ग्रुपमा लोएस्ट पोजिसनमा पार्ने भनेको नजिकमा पार्ने के अब यताबाट गन्दा नजिक पर्छ कि यताबाट अनि फेरि फङ्सनल ग्रुप छैन भने त्यो कम्पाउन्डमा के डबल बोन्ड भनेको मल्टिपल बोन्ड हेर्ने यदि मल्टिपल बोन्ड पनि एब्सेन्ट छ भने चाहिँ हामीले साइड चेन्जको कुरा गर्छौँ यस्तो खाले मल्टिपल बोन्ड्स आइयो भने अब काउन्ट गर्ने नम्बरिङ गर्दाखेरि 1 नम्बरमा के पर्यो यता मल्टिपल बोन्ड पर्यो 2 3 4 5 लेफ्ट टु राइट जाँदाखेरि 1 नम्बरमा मल्टिपल बोन्ड फेरि राइट टु लेफ्ट आउँदाखेरि राइट टु लेफ्ट 1 2 3 4 5 यताबाट काउन्ट गर्दाखेरि राइट टु लेफ्ट आउँदा यताबाट काउन्ट गर्दाखेरि चाहिँ कति नम्बरमा भन्दाखेरि 4 नम्बरमा मल्टिपल बोन्ड पर्यो भनेको लेफ्ट टु राइट जाँदाखेरि 1 नम्बरमा र राइट टु लेफ्ट आउँदाखेरि 4 नम्बरमा मल्टिपल बोन्ड पर्यो भने अब लोएस्ट नम्बरिङ कताबाट पर्यो त मल्टिपल बोन्ड भन्दाखेरि लेफ्ट टु राइट जाँदा भनेपछि 1 नम्बरमा डबल बोन्ड पर्यो त्यही भएर हामीले 1 नम्बरलाई करेक्ट लोएस्ट पोजिसन यो चाहिँ हाम्रो करेक्ट हुन्छ है 1 यताबाट गएको लेफ्ट टु राइट चाहिँ करेक्ट हुन्छ राइट टु यताबाट आएको चाहिँ यो लोएस्ट पोजिसनमा परेन त्यस कारणले अब यसको आइयुपिएसी नेम लेख्दाखेरि कतिवटा यसमा चाहिँ 1 2 3 4 5वटा के छन् कार्बन चेन छन् 5वटा भएपछि के हुन्छ ओर्डर रुट के हुन्छ पेन्ट
अब यसको नेचर अफ बन्डिङ के छ यो कम्पाउन्ड चाहिँ स्याचुरेटेड हो कि कम्पाउन्ड चाहिँ के हो स्याचुरेटेड हो नेचर अफ बन्डिङ चाहिँ के छ भन्दाखेरि डबल बोन्ड छ अनस्याचुरेटेड कम्पाउन्ड छ यो अनस्याचुरेटेड कम्पाउन्ड भएपछि यो नेचर अफ बन्डिङ चाहिँ के छ भन्दाखेरि डबल अथवा डबल बोन्ड छ डबल बोन्ड भइसकेपछि के हुन्छ भन्दा मैले के भनेको थिएँ भन्दाखेरि सिंगल बोन्ड आयो भने ए यानी डबल बोन्ड आयो भने चाहिँ ई यानी भनेको थिएँ पेन कति नम्बरमा भन्दाखेरि 1 नम्बरमा के छ ई भन्ने यो चाहिँ यो यसको करेक्ट नेम होला त भन्दाखेरि एकदम हो किनकि यहाँ के अब यहाँ पेन्ट यानी पेन्टिन भन्ने हुन्छ है PENT यानी अथवा यसको नाम पेन्टिन पनि हुन्छ र यसलाई अर्को 1 पेन्टिन पनि भन्छ यसरी एउटै हो यो भनेको एउटै हो यो लोएस्ट पोजिसन दिने भनेको अब एमा फेरि जस्तै यो केसमा अब मल्टिपल बोन्ड कुरो आयो साइड चेन्ज वाला भयो भने नि साइड चेन्जलाई लोएस्ट नम्बर दिनु जस्तै यहाँ CL देला यहाँ CH3 CH2 CH2 CH3 भनेपछि सुरुमा के लङ्गेस्ट कार्बन भनेको लम्बा चेन के लम्बा चेन यो भनेको लङ्गेस्ट कार्बन चेन सेलेक्ट गर्ने लङ्गेस्ट कार्बन चेन सेलेक्ट गरेपछि के नम्बरिङ गर्ने नम्बरिङ गर्दाखेरि यो चाहिँ के हो साइड चेन्ज अथवा सब्स्टिट्युएन्ट्स कता नजिक पर्छ यताबाट नजिक पर्छ कि नै गर्ने 1 2 3 4 5 5 मा पर्यो यताबाट गर्दाखेरि लेफ्ट टु राइट गर्दाखेरि राइट टु लेफ्ट गर्दा चाहिँ 5 मा लेफ्ट टु राइट गर्दाखेरि 2 नम्बरमा भनेपछि के 2 नम्बरमा लोएस्ट पोजिसन पायो नि यो साइड चेन्जले त्यही भएर यसको नाम चाहिँ यहाँ हाइड्रोजन हुन्छ यसको नाम चाहिँ के हुन्छ भन्दाखेरि 2 क्लोरो अगाडि लेखिन्छ नि त 2 नम्बरमा के दिम 1 2 3 4 5 6 यो लङ्गेस्ट कार्बन चेन सेलेक्ट गर्यो त्यसपछि लोएस्ट पोजिसन दिँदाखेरि 2 नम्बरमा क्लोरिन यताबाट बनेको भए यताबाट 1 2 3 4 5 गरेको के हुन्छ यो 5 पोजिसन भनेको एकदम लङ्गेस्ट भयो नि त्यो यो 5 पोजिसनमा मिलेन यो इनकरेक्ट भयो एकदम त्यसकारणले हामीले के लेफ्ट टु राइट गर्दाखेरि 2 क्लोरो के हुन्छ अब यसको नाम मी 6वटा भएपछि के हुन्छ हेक्स स्मलले हुन्छ 2 क्लोरो HEX हेक्स अब यसको के हो नेचर बन्डिङ एउटा सिंगल भएपछि ए अनि MXN भन्ने हुन्छ है यो भयो अब यो लोएस्ट पोजिसन दिने कुरो त आयो तर कम्पाउन्ड कहिलेकाहीँ अब एउटै कम्पाउन्ड यति सजिलो खाले कम्पाउन्ड त हुन्न नि अब कहिले के हुन्छ फङ्सनल ग्रुप पनि एट्याच भएको हुन्छ र डबल बोन्ड मल्टिपल बोन्ड पनि डबल अथवा ट्रिपल बोन्ड एट्याच भएको पनि एउटै कम्पाउन्डमा आउने केस हुन्छ जस्तै यो खाले कम्पाउन्ड दिएँ मैले डबल बोन्ड CH2 OH यस्तो खाले कम्पाउन्ड दिएँ यो खाले कम्पाउन्ड दिएँ भने अब यसको लोएस्ट नम्बर के दिने अब यताबाट गर्ने कि यताबाट अब के यो यताखेरि मल्टिपल बोन्ड छ अघि हामीले के थियो मल्टिपल बोन्ड दियो भने नि लोएस्ट पोजिसन दिने फङ्सनल ग्रुप दियो भने पनि लोएस्ट पोजिसन दिने अझै यसमा अझै पनि दिने एउटा सब्स्टिट्युएन्ट्स पनि दिउँ यसलाई हटाएर CH3 भन्ने सब्स्टिट्युएन्ट्स पनि दिउँ यस्तो खाले सब्स्टिट्युएन्ट पनि दिए अब कौनलाई यसलाई 1 दिने कि यसलाई 1 पोजिसन दिने कि यसलाई 1 पोजिसन दिने भन्ने यस्तो कन्फ्युजन हुन्छ यस्तो खाले कम्पाउन्ड आयो भने एकैचोटि हेर डबल बोन्ड सब्स्टिट्युएन्ट्स र फङ्सनल ग्रुप पनि छ भने हामीले लोएस्ट पोजिसन सुरुमा केलाई दिने भन्थ्यौँ फङ्सनल ग्रुपलाई के दिने लोएस्ट पोजिसन दिने लोएस्ट पोजिसन भएको कार्बन कन्टेनिङ फङ्सनल ग्रुप दिने त्यसपछि 2 3 अझै छ त्यही हो यो भयो अब यसको आयुर्वेदिक नेम लेख्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ के हो साइड चेन सब्स्टिट्युएन्ट्स हो भनेपछि 3 मा के आयो 3 के हो भन्दाखेरि यो चाहिँ के युनिट हो मिथाइल युनिट हो मिथाइल हो कि नै मिथाइल हो भनेपछि 3 मिथाइल यो चाहिँ जहिले क्यापिटल हुन्छ है प्रिफिक्स जहिले नि क्यापिटल हुन्छ अब अरु सबै स्मल लेटर हो है 3 मिथाइल अब नाम दिने ओल्ड ग्रुप मिथ इथ 4 ब्यूट अब डबल बोन्ड को पोजिसन कतिमा छ भन्दाखेरि 3 र 4 मा छ हो कि नै 3 र 4 मा के छ
3 मा के छ डबल बोन्डको पोजिसन छ 3 मा 4 मा हैन 3 मा 1 2 3 मा भनेपछि ब्युट 3 मा के रहेछ भन्दाखेरि इएन इन अनि फेरि 1 मा के रहेछ ओएल 1 मा भएपछि ओल लेख्दिने हुन्छ 1 ओल भन्ने लेखौँ। अब यहाँ हेरौँ फेरि यहाँ अब यदि भवेल यो पनि के हो भवेल हो भवेल छ भने AEIOU छन् यदि AEIOU छन् भने प्राइमेरी सफिक्स र सेकेन्डरी सफिक्समा प्राइमेरी सफिक्सबाट एउटा भवेल हामीले हटाइन्छ र यहाँ के कन्सोनेन्ट र भवेल यस्तो खाले गराइन्छ यो हुन्छ। यसको करेक्ट बेसिक नेम के रहेछ भन्दाखेरि 3 मिथाइल ब्युट 3 इन 1 ओल रहेछ। यसको करेक्ट बेसिक नेम यो हो। के रहेछ भन्दाखेरि यदि यस्तो डबल बोन्ड मल्टिपल बोन्ड पनि आयो सब्स्टिट्युएन्ट पनि आयो र यो पनि आयो भने हामीले सुरुमा के मल्टिपल बोन्डलाई के लोएस्ट पोजिसन दिइन्छ त्यसपछि यसरी लेखिन्छ। अब फेरि जस्तै कम्पाउन्डमा कार्बन कन्टेनिङ फङ्सनल ग्रुप छ भने यस्तो एउटा यस्तै लेखौँ कार्बन कन्टेनिङ फङ्सनल ग्रुप COOH जस्तो कार्बोक्सिलिक एसिडमा COOH भनेको फङ्सनल ग्रुप छ। त्यसपछि यहाँ फेरि के आयो एउटा साइड चेन Cl भन्ने आयो अनि CH3 आयो एउटै हो यस्तै लेख्ने हुन्छ। यस्तो खाले कम्पाउन्ड छ है। अब यसको नम्बरिङ दिँदा पनि अब सब्स्टिट्युएन्टबाट हेरिन्न हामीले लोएस्ट पोजिसन चाहिँ यसलाई पनि हामीले केमा हुन्छ लङ्गेस्ट कार्बन चेनमा हामीले के गर्छौँ यसलाई पनि सिलेक्ट गर्छौँ है। यो कार्बन कन्टेनिङ फङ्सनल ग्रुप छ भने यसलाई पनि केमा हामीले लङ्गेस्ट कार्बन चेनमा के गर्छौँ पहिला लङ्गेस्ट कार्बन चेन के गर्छौँ सिलेक्ट गर्छौँ। लङ्गेस्ट कार्बन चेन सिलेक्ट गरेपछि नम्बरिङ गर्दा हामीले के फङ्सनल ग्रुपलाई दिन्छौँ। त्यही भएर यसलाई 1 2 3 4 5 यस्तो खाले नम्बरिङ दियौँ लोएस्ट पोजिसनमा। यताबाट दिएनौँ यताबाट दिँदाखेरि त यो कति नम्बर 5 नम्बरमा यताबाट दिँदा 1 नम्बरमा फङ्सनल ग्रुप पर्यो यसलाई चाहिँ हेरिन्न है फङ्सनल ग्रुप हुँदै अरू केही हेरिन्न लोएस्ट पोजिसनमा। त्यही भएर अब यो के भयो भन्दाखेरि COOH युनिट हुने भएकाले अब के हुन्छ भन्दा अब 4 नम्बरमा के छ यो यसको के हामीले प्रिफिक्स के छ भन्दाखेरि क्लोरो भन्ने छ। 4 नम्बरमा के छ 4 क्लोरो रहेछ। त्यसपछि अब कार्बोक्सिलिक एसिड COOH भन्ने ग्रुप कतिमा छ भन्दाखेरि 1 नम्बरमा छ। यो चाहिँ के अब यसको नाम भन्दा 5 वटा भएपछि के पेन्ट 4 क्लोरो पेन्ट। अब यसको नेचर अफ बन्डिङ डबल सिंगल बोन्ड छ ANEOIC एसिड भन्ने हुन्छ। अब ANEN भनेको प्राइमेरी प्रिफिक्स यहाँ O छ यहाँ चाहिँ E छ त्यही भएर हामीले भवेल लेटर हटाइदिन्छौँ। 4 क्लोरो पेन्टानोइक एसिड भन्ने हुन्छ। यसको करेक्ट बेसिक नेम अथवा पेन्टा 1 ओइक एसिड है 1 ओइक एसिड यो चाहिँ करेक्ट बेसिक नेम हो यसको। अब जस्तै फेरि अर्को इक्जाम्पल हेरौँ। अब यताबाट पनि कार्बन यस्तो खाले कम्पाउन्ड छ अनि यो चाहिँ यहाँ चाहिँ के छ भन्दाखेरि COOH युनिट। अब यस्तै हेरौँ है यो कम्पाउन्ड हेरौँ जस्तो यहाँ यताबाट नि हेर्दाखेरि बराबर नम्बरमा छ CH3 भन्ने 3 वटा हाइड्रोजन छन्। यताबाट नम्बर दिउँ। अब जस्तै लेफ्ट टु राइट दिउँ यताबाट नि 1 2 3 नम्बरमा पर्यो 4 5 यताबाट जाँदा पनि 1 2 3 4 5। अब यो यहाँ हेरौँ यहाँ पनि लेफ्ट टु राइट जाँदा नि 3 नम्बर र राइट टु लेफ्ट जाँदा पनि 3 नम्बरमा पर्यो। यो के फङ्सनल ग्रुप भएको कार्बन लङ्गेस्ट कार्बन चेन सिलेक्ट गरिसकेपछि यो त लङ्गेस्ट कार्बन चेनै हुने भयो है। लङ्गेस्ट कार्बन चेन सिलेक्ट गरिसकेपछि अब यता फङ्सनल ग्रुप चाहिँ सरी COOH नभएर OH भन्ने राख्दिउँ है अहिले।
अझै अहिले त्यसमा नजाम। ओएस भनेको चाहिँ सिमेट्रिकल पोजिसनमा के छ भन्दाखेरि सिमेट्रिकल पोजिसनमा फङ्सनल ग्रुप आयो भनेको सिमेट्रिकल भनेको बराबर पोजिसनमा यताबाट जाँदा नि 1 2 3 मा पर्यो, यताबाट जाँदा नि 1 2 3 मा पर्यो भने अब यताबाट जाँदा नि 3 नम्बरमा, यताबाट जाँदा नि 3 नम्बरमा पढ्यो भने नम्बरिङ गर्दा चाहिँ केही फरक पर्दैन, जताबाट गरे पनि हुन्छ। त्यो भनेको के हो भन्दाखेरि जस्तै यसको नाम लेख्न पर्यो भने मिथ इट पर ब्युट पेन्ट पेन्ट भनेपछि यताबाट 1 2 3 4 5 लेफ्ट टु राइट जाँदा नि 3 मा पर्छ र राइट टु लेफ्ट जाँदा नि 3 मा पर्यो भने चाहिँ अब यसको सुरुमा चाहिँ लङ्गेस्ट कार्बन चेनमा कतिवटा कार्बन छन् भन्दाखेरि 5 वटा रहेछन् भने पेन्ट अनि नेचर अफ बन्डिङ एन भन्ने हो। अब एउटा सिंगल बोन्ड भएपछि त्यसपछि अब कति नम्बरमा अल्कोहल भन्दाखेरि 3 नम्बरमा अल्कोहल भन्ने फङ्सनल ग्रुप छ 3OL भन्ने हुन्छ। अब यहाँ चाहिँ के छ, यहाँ पनि भवेल छ, यहाँ पनि भवेल छ, त्यही भएर ई हटाइन्छ। ई हटाइदिसकेपछि यसको करेक्ट आइपेसिक नेम पेन्टान 3OL अथवा 3 पेन्टानोल पनि लेखिन्छ। 3 नम्बरमा ओएल ओल गरेर यस्तो 3 पेन्टानोल पनि लेखिन्छ है। यो भयो। अब फेरि अब यो त भयो बराबर पोजिसनमा छ भने यसरी दिने। अब फेरि यो फङ्सनल ग्रुप के छ भन्दाखेरि सिमेट्रिकल पोजिसनमा छ लेफ्ट टु राइटमा, तर चाहिँ अब यहाँ एउटा ठाउँमा फेरि के आइदियो भन्दाखेरि डबल बोन्डको केस आइदियो भने जस्तो यहाँ कार्बन कार्बन बीच मल्टिपल बोन्ड आइदियो भने अब यसको के हुन्छ, अब यस्तो खाले कार्बन कार्बन बीच मल्टिपल बोन्ड आइदियो यताखेरि यो जस्ता जस्तै छ भने अब सिमेट्रिकल पोजिसनमा फङ्सनल ग्रुप चाहिँ के छ सिमेट्रिकल पोजिसनमा छ। अब यताबाट फेरि के आइदियो भन्दाखेरि कार्बन कार्बन बीच डबल बोन्ड आइदियो भने मल्टिपल बोन्ड आइदियो भने अब हामीले लोएस्ट पोजिसन फर्स्ट प्रायोरिटी दिने हो। लोएस्ट पोजिसन भनेको मल्टिपल बोन्डबाट दिने हो। मल्टिपल बोन्ड जता सिमेट्रिकल छ भने है हामी त हामीले फर्स्ट प्रायोरिटी अल्कोहललाई दिन्छ लोएस्ट पोजिसन। त्यही भएर 1 2 3 तिर के भयो 1 2 3 4 यताबाट केमा जाने भयो भन्दाखेरि लोएस्ट पोजिसनमा मल्टिपल बोन्डलाई के जाने भयो लोएस्ट पोजिसन जाने भयो। त्यही भएर यसको करेक्ट आइपेसिक नेम लेख्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो अब लङ्गेस्ट कार्बन चेन सेलेक्ट गरियो। सेलेक्ट गरेपछि नम्बरिङ दिन्छ। नम्बरिङ गरिसकेपछि यो नम्बरिङ सिस्टम गर्यो। नम्बरिङ सिस्टम गरिसकेपछि के हुन्छ अब यसको ओड रुट के हो मिथ इट पोर ब्युट पेन्ट पेन्ट। अब यो 1 नम्बरमा के रहेछ भन्दाखेरि 1 नम्बरमा के रहेछ डबल बोन्ड छ, त्यही भएर पेन्ट यानि इन भन्ने भयो। 1 नम्बरमा इन भएपछि 1 लेख्न नि पर्दैन, इएन ई भन्ने भयो। त्यसपछि अल्कोहल कति नम्बरमा 3OL भन्ने इएन ई यदि लेख्यो भने यो चाहिँ गलत हुन्छ। त्यसैले यहाँ के हुन्छ यहाँ यदि यहाँ पनि भवेल छ यता पनि भवेल हो भने एउटा भवेल हामीले प्राइमेरी प्रिफिक्सबाटै हटाइन्छ है। यो सेकेन्डरी प्राइमेरी सफिक्स हटाइन्छ, सेकेन्डरी सफिक्स होइन प्राइमेरी सफिक्स हटाइन्छ। र यसको नाम पेन्टिन 3OL भनेर यसको करेक्ट आइपेसिक नेम हुन्छ। अब यहाँ पनि फेरि डबल बोन्ड पनि हट्यो, डबल बोन्ड पनि हट्यो। यो कम्पाउन्डमा डबल बोन्ड पनि हट्यो। डबल बोन्ड यस्तो खाले आइदियो। सिमेट्रिकल पोजिसनमा के छ फङ्सनल ग्रुप त छ। यो फङ्सनल ग्रुप छ, कुनै फङ्सनल ग्रुप जे पनि हुन सक्छ है। फङ्सनल ग्रुप जे छन् पढ्यौँ। र यहाँ फेरि के आइदियो भन्दाखेरि साइड चेन्ज आइदियो। यता यहाँ फेरि साइड चेन्ज आइदियो। अब यहाँ नम्बरिङ दिँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यस्तै सरी यस्तो यो खाले कम्पाउन्ड छ, यस्तो खाले कुनै छ। यहाँ चाहिँ सिमेट्रिकल पोजिसनमा के छ भन्दाखेरि यताबाट 1 2 3 मा छ 1 2 3 लेफ्ट टु राइट जाँदा नि फङ्सनल ग्रुप 3 मा छ र राइट टु लेफ्ट जाँदा नि फङ्सनल ग्रुप 3 मै छ भने चाहिँ के हुन्छ भन्दा अब 3 मै छ सिमेट्रिकल पोजिसन बराबर पोजिसनमा छ। तर यहाँ चाहिँ के छ भन्दाखेरि यदि सब्स्टिट्युएन्ट्स प्रेजेन्ट छ भनेको साइड चेन्ज प्रेजेन्ट छ भने हामीले चाहिँ लोएस्ट पोजिसन दिने भनेको साइड चेन्जलाई फङ्सनल ग्रुप सिमेट्रिकल पोजिसनमा गयो है। यदि सिमेट्रिकल पोजिसन हुने थिएन भने चाहिँ हामीले के भन्छ जस्तै यहाँ यत्न हुन्थ्यो भने यहाँ ओएच भइदिन्थ्यो भने के भइदिन्थ्यो भन्दाखेरि लोएस्ट नम्बरिङ कता यताबाट गरिन्थ्यो 1 2 3 4 मा पर्ने हो यताबाट, तर यताबाट गर्दा 1 2 2 मा पर्थ्यो। तर यो चाहिँ केमा हुन्छ ओएच भन्ने छ। अब सेलेक्सन दिँदाखेरि चाहिँ अब यस्तो खाली साइड चेन आयो, यहाँ सेलेक्सन गर्ने हो। सेलेक्सन गर्दाखेरि यो सिमेट्रिकल पोजिसनमा छ। अब
यताबाट दिने हामीले लोएस्ट पोजिसन कहाँलाई दिने भन्दाखेरि 1 2 3 4 5 एउटा लेफ्ट टु राइट जाँदा यो हुन्छ राइट टु लेफ्ट जाँदाखेरि यो कोलोरिन भन्ने चाहिँ केमा पर्यो भन्दाखेरि अब यो 3 4 पोजिसनमा कोलोरिन पर्यो यताबाट आउँदा भनेको राइट टु लेफ्ट आउँदाखेरि 4 पोजिसनमा पर्यो तर लेफ्ट टु राइट जाँदाखेरि केमा पर्यो भन्दाखेरि 2 पोजिसनमा पर्यो त्यही भएर हामीले चाहिँ अब 2 पोजिसनमा भएपछि अब के गर्छौँ भन्दाखेरि यदि सिमेट्रिकल पोजिसनमा फङ्सनल ग्रुप छ भने मात्र है अरूमा आएन फेरि सिमेट्रिकल पोजिसनमा छ भने चाहिँ हामीले अब साइड चेन्जमा के दिन्छौँ लोएस्ट पोजिसन दिन्छौँ र यो कम्पाउन्डको नाम दिन्छौँ भनेपछि यसको करेक्ट आइएपछि नेम चाहिँ के रहेछ भन्दाखेरि यदि यो सिङ्गल बोन्ड छ भनेपछि कम्पाउन्ड चाहिँ के हो भन्दाखेरि 1 क्लोरो यस्तो हुन्न है फेरि यहाँ हाइड्रोजन थप्नै पर्छ एउटा हाइड्रोजन हटाउँछ यहाँ चाहिँ 3टा भयो एउटा हाइड्रोजन यहाँ चाहिँ 2टा भयो 2टा हाइड्रोजन यहाँ चाहिँ एउटा मात्र भयो 3टा हाइड्रोजन यस्तै थप्न मिल्छ 3टा हाइड्रोजन थपिसकेपछि यसको नाम 1 2 3 4 5 भनेपछि 1 क्लोरो 1 मा क्लोरिन भएर 1 क्लोरो सरी 1 मा हैन 2 मा क्लोरो छ है यहाँ 2 मा है 1 2 लोएस्ट पोजिसन दिने हो भनेपछि 2 क्लोरो अनि फेरि मिथ इथ पोर ब्युट पेन्ट अब नेचर अफ बन्डिङ कस्तो छ भन्दाखेरि डबल बोन्ड ट्रिपल बोन्ड छ भने सिंगल बोन्ड छ भने एन हैन ई पनि लेखिन्छ ए अनि इन अहिले सुरुमा अनि 3 मा के छ ओल छ भने हुन्छ अब के ई चाहिँ हटाइदिने है भवेल यहाँ लेख्नुहुन्न यदि यहाँ चाहिँ कन्सोनेन्ट रहेछ यहाँ पनि कन्सोनेन्ट लेटर आइदियो भने चाहिँ हामीले एउटा भवेल थप्नुपर्छ फेरि है यसको करेक्ट आइएपछि नेम हो अब भोलि चाहिँ मैले साइड सेन्स अब यहाँसम्मको त भयो ठिक छ अब धेरै साइड सेन्सहरू आयो भने एउटै कम्पाउन्डमा धेरै साइड सेन्सहरू आयो भने एकभन्दा धेरै साइड सेन्सहरू आयो भने अनि एकभन्दा धेरै फङ्सनल ग्रुपहरू आयो भने र एकभन्दा धेरै मल्टिपल बोन्ड पनि आयो भने चाहिँ अब त्यसको आइपेसिक नेम कसरी लेख्ने भन्ने कुरो सिकाउँछु रुल आजलाई यति नै डिस्कस फर्दर टुडे